भगवान बुद्ध का अगिल्ला जन्महरूमा योड़ा जन्म मृग को रूप में पनि भएको थियो। अब प्रश्न के उठ्छ भने मान्छे मरिसकेपछि उसको पुनर्जन्म जुन हुन्छ त्यो पुनर्जन्म उसको मान्छे ही हुन्छ, केटा मरे केटै हुन्छ, केटी मरे केटी नै हुन्छ कि अथवा अरु केही हुन्छ भन्ने जिज्ञासा हामी सबैको रहन्छ। र यो बौद्ध दर्शनलाई साक्षी राख्ने हो भने यो चोला फेर्दाखेरि हामी पशु रुख पात झार किरा मकौडा जे पनि हुनुहुन्छ, यो हामी मर्दाखेरि हाम्रो चेतना कस्तो पर्छ? किराको जस्तो मानसिकता छिद्र लिएर मर्यो भने किरै जन्म, यानि म बित्दाखेरि बित्ने बेलामा मेरो मानसिकता के रहन्छ त्यो अनुरूप मेरो मानसिकता मान्छेको जस्तो भए मान्छे, पुरुषको जस्तो भए पुरुष, महिलाको जस्तो भए महिला, आध्यात्मिक जस्तो भए आध्यात्मिक, डरछेरवाको जस्तो भए डरछेरवा। तपाईँको मर्ने बेला यो सबभन्दा इम्पोर्टेन्ट टाइम भनेको मर्ने बेला हो। त्यसलाई एउटा नामै दिएको छ च्युति चित्त भनेर। के चित्त रे? च्युति चित्त। यसलाई नोट गर्नुहोस्, यदि कपीमा भएन भने कम्तीमा माइन्डमा नोट गर्नुहोस्, च्युति चित्त। त्यो भनेको च्युत हुने चित्त। मर्ने बेलामा हामीले शरीर छोड्दाखेरि एउटा चित्त बच्छ, जसरी नयाँ मोबाइल चाहिँ किन्दाखेरि हामीले पुरानो मोबाइलका कुराहरू त्यहाँ सार्ने गर्छौँ, त्यस्तै हामीले पनि मोबाइल फेरे जस्तै शरीर फेर्ने। अब शरीर त फेरियो तर कस्तो खालको शरीर फेरियो? योभन्दा राम्रो या योभन्दा खत्तम? अब मृगै भएर जन्मियो भने तल पर्यो, साँडै भएर जन्मिनु पर्यो भने त्यहाँ डुकुरेर बसिन्छ। अनि यो जन्मनी भनेको कस्तो खालको परिवारमा अब हामी जन्म लिँदैछौँ, कुन चोलामा जन्म लिँदैछौँ भन्ने कुरा केले निर्धारण गर्छ? च्युति चित्तले। च्युति चित्त भनेको च्युत हुनु भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानु अथवा एउटा चिजलाई छोडेर अर्कोतिर जानुलाई च्युत हुनु, जस्तै सत्ता च्युत भन्छ। यो च्युति चित्त भनेको शरीरलाई फालेर चित्त छुट्टिने अवस्थामा जो लास्ट चित्त हुन्छ त्यो लास्ट चित्तलाई च्युति चित्त भनिन्छ। अब तपाईँ मर्ने अगाडिको चित्त जिन्दगीभर जसरी बाँच्यो त्यो अनुरूपको चित्त बन्छ। त्यसकारण हामी हाम्रो समाजमा खास गरी हिन्दू धर्ममा के छ भने मर्ने अगाडि कम्तीमा भगवान्को नाम लिन, नारायण भन, राम भन, के भन भन्ने आफ्नो इष्ट देवतालाई सम्झने चलन छ। किनकि त्यो चित्त सबभन्दा इम्पोर्टेन्ट चित्त त्यो हो, च्युति चित्त। त्यसपछि तपाईँको पुरानो मोबाइल त गयो, अब नयाँ मोबाइलमा जाने हो, नयाँ मोबाइलमा जानको लागि योग्य पनि हुनु पर्यो फेरि। त्यसकारण त्यो च्युति चित्त नै अब अर्को जन्ममा सर्दाखेरि पहिलो चित्तको रूपमा जान्छ, त्यसलाई प्रतिसन्धि चित्त भनिन्छ। यो फेरि अर्को शब्दलाई नोट गर्नुहोस्, प्रतिसन्धि चित्त। च्युति चित्त भनेको म मर्ने बेलामा म खुसी भएर दुखी भएर छटपट भएर घ्याक्लक घ्याक्लक भएर प्याक्लक प्याक्लक भएर स्याक्लक स्याक्लक भएर कसरी मर्छु, अथवा म बहुत शानसँग बहुत आरामसँग मेरो टाइम सक्यो भगवान् थ्याङ्क यू म जाँदैछु भनेर। कति सन्तहरू कति मान्छेहरू सामान्य मान्छेहरू पनि त्यसरी मरेको सुनिन्छ, बाबु म त अब जान्छु भनेर छोराछोरीलाई खबर गरेर गएका पनि खबर सुनिन्छ। तर त्यो चाहिँ दुर्लभ छ, कम छ। अक्सर मान्छे डराएर मर्छन्, अक्सर मान्छे छटपटाएर मर्छन्, अक्सर मान्छे बेहोसमा मर्दैछन्, राइट? त्यसरी मर्यो भने अब कुन चोलामा मेरो अर्को जन्म लिन्छ भन्ने कुरा, मेरो चित्त च्युति चित्त कस्तो थियो, द लास्ट माइन्ड, त्यो अनुरूप अर्को जन्ममा जान्छ। अनि प्रतिसन्धि चित्त भन्छ त्यसलाई अर्को चोलामा गइसकेपछि। त्यसकारण हामीले सानै उमेरदेखि त्यही अनुसारको स्वभाव देखाउँछौँ, जुन स्वभाव हामीले मर्ने बेला लास्ट चित्त जस्तो थियो। अब यसलाई मोडर्न साइन्सको भाषासँग जोड्ने हो भने डिएनएसँग बुझ्नुपर्छ, किनकि कति मान्छे सिरियल किलर हुन्छ, यानि एकपछि अर्को अर्को पछि अर्को हत्या गर्दै हिँड्छन्। सबै मान्छेले त हत्या गर्दैन, कति मान्छे रेपिस्ट हुन्छन्, सबै मान्छे त रेपिस्ट हुँदैन, कति मान्छे होमोसेक्सुअल हुन्छ, सबै मान्छे त हुँदैन, कोही मान्छे लेस्बियन हुन्छ, सबै मान्छे त हुँदैन। जति पनि समाजले नेपाली समाजले नपचाउने स्वभाव लिएर जन्मिन्छ नि मान्छेहरू, कुनै पनि समाजले पचाउँदैन सिरियल किलर भयो भने। अनि यो कहाँबाट आयो त उनमा भन्नाले, त्यो जेनेटिकल कोडमा कोडै भएर आएको छ, त लेखिएर ल्याएको तकदिरमा।
यसलाई चिन्न सकिन्छ, बुझ्न सकिन्छ, यो कहाँबाट आयो भनेर मनको विज्ञान बुझ्यो भने त्यसबाट बच्न सकिन्छ, बुझेन भने त्यसले गाँच्ने हो हामी। बुझेन भने यो तकदिरलाई बुझेन, यो जेनेटिकल कोडलाई बुझेन, यो च्युति चित्त, यो प्रतिसन्धि चित्तलाई बुझेन भने त्यसको चक्करबाट बाहिर आउनै सक्दैन। आदत से मजबुर भन्छ नि, कुरा त थाहा भएकै हो तर गर्न नसकेको, यसरी मान्छे फस्छ। त्यसकारण हामीले बहुत बुझ्नुपर्ने कुरा यो प्रतिसन्धि चित्त, च्युति चित्तको बारेमा। अनि यहाँ त प्रसङ्ग बुद्धको हो, कहानी मगधको, मगध भनेको अहिलेको बिहार। मगधमा एउटा मृग बोधिसत्व, बुद्धको पूर्वजन्ममा एउटा मृगको रूप धारण गरेको भन्ने कहानी छ यहाँ। अनि मृग बुद्ध किन भने त भन्नाले दुई किसिमबाट हाम्रो अर्को जन्म हुन्छ, एउटा त हाम्रो अन्तिम चित्त अनुसारको, र यो ज्ञानी पुरुषहरू ध्यानी पुरुषहरू आफ्नो करुणा अनुसार उनले कुनै पनि योनिमा जन्म लिन सक्छ, करुणा अनुसार। याद राख्नुहोस् यो कुरा, कोही चाहिँ बाध्य भएर तल्लो योनिमा जन्म लिन्छन्, तर ज्ञानी पुरुषहरू बाध्य भएर होइन, उनीहरूको करुणाको कारणले अब कुन योनिमा जन्म लिने भन्ने त्यो करुणावश कुनै न कुनै योनिमा जन्म लिन्छन्। बुद्धले यो बेला बोधिसत्व भएकै बेला उनले लिएको जन्म मगधमा मृगको रूपमा, अनि त्यो मृगको जो बोधिसत्व मृग हो त्यसका दुई छोरा, अब कहानीलाई बुझाउनको लागि सम्झाउनको लागि त्यहाँ नाम पनि राखिदिएको हुन्छ, जस्तै मङ्गल ग्रहमा गयो भने त्यहाँ ढुङ्गाको नाम पनि राखिदिन्छ नि, हो ढुङ्गाको नाम, ढुङ्गाको त नाम हुँदैन तर राखिदिन्छन्, किनभने त्यो कुन ढुङ्गा भनेर सम्झनको लागि ढुङ्गाको नाम पनि राखिदिन्छ। मङ्गल ग्रहमा गऱ्यो भने ढुङ्गाको नाम, कुकुरको नाम राख्छौँ हामी, बिरालोको नाम राख्छौँ, पुतलीको नाम राख्छौँ, जे चिजको पनि रुखैको नाम पनि राख्न मिल्छ, घरको नाम राख्छौँ, किनकि नाम राख्दाखेरि त्यो काम लिन सजिलो हुने भएकोले नाम राख्ने हो। यस्तै यहाँ बोधिसत्वका दुई बच्चाहरू, जसको एउटाको नाम हो लक्षण, अर्को नाम हो काल, यो दुवै मृग, काल र लक्षण भन्ने दुई मृगका नाम। यस्तै आषाढ श्रावणदेखि धान रोपाइँ सुरु हुन्छ, त्यो रोपाइँ सुरु हुँदै गएको बेलामा त्यो रोपाइँलाई, त्यो बालीलाई चाहिँ बचाउनको लागि, जोगाउनको लागि किसानहरूले सारा मृगहरूलाई मार्ने काम गर्छन् जति सकिन्छ त्यतिलाई, किनकि मृगले खाइदिन्छ नत्र, आफूले बहुत दुःख झेलो, रगत पसिना बगाएर त्यो बेला त झन् गाह्रो हुन्थ्यो, बाली नाली लगाउँछन् र त्यो मजाले आएर पशुले खाइदिन्छन्, र त्यो पशुबाट जोगाउनको लागि उनीहरूले ठाउँ ठाउँमा खाल्डो खन्ने, कतै कतै गुलीलीले हानेर घायल पारिदिने, कतै कतै जालो थापिदिने, पासो थापिदिने, यसरी मृग बाहेक पनि ज जसले बाली नाली नाश गर्छन् तिनीहरूलाई चाहिँ ट्र्यापमा पार्दै मार्दै, अब उनीहरूले डबल फाइदा, मऱ्यो भने चाहिँ मासु पनि खानु पाइयो, मृगको मासु खानु पाइयो, जसलाई इङ्ग्लिसमा के भनिन्छ, भ्यानिसन। अनि कहानी बहुत रमाइलो मोडमा पुगेको छ। त्यसपछि हुन्छ के त भने, यो काल र लक्षण दुई मृग बोधिसत्वका सन्तान दुवै, अनि दुवै मृगलाई बाउले बोलाउँछन्, हेर छोराहरू हो, हाम्रो मृगको बथानमा हजार मृग छन्, त्यसको लिडर म, यिनीहरूको पनि लिडर हुन्छ नि, अल्फा मेल भनिन्छ होइन, त्यो लिडर हुन्छ, म लिडर, अब म त बुढो भइसकेँ, अब छोराहरू यी हजार मृगलाई 500 तिमीले, 500 तिमीले लिड गर्ने, नेतृत्व गर्ने, र यिनीहरूको ज्यान बचाउने काम तिमीहरू, ज्ञान त बचाउनु पर्यो, किनकि किसानहरूले त विभिन्न किसिमबाट जालो थापिसकेको मौसम हो यो, अब यिनीहरूलाई जोगाउनको लागि पहाडतिर जाने, जङ्गलको भित्रभित्र छिर्ने, खेतको आसपास, गाउँको आसपास आउँदैन, नत्र भने ज्यान जान्छ भने, हास बुवा भनेर दुबईले 500 मृगको बथान लिएर गएछन्। अब कहानी अगाडि बढ्छ, एउटा काल भन्ने मृगले
के गर्दैछन् भन्नाले लौ भाग ज्यान बचाउनु पर्छ भनेर त्यही बेलादेखि भाग्न थाले। जुन बेला भाग्न थालेका थिए त्यो बेला किसानहरूले देख्ने समय पर्यो, एक एक ठाउँका ठाउँ किसानहरूले मार्दै गए। भाग्न त भागेकै हो, जान खोजेको त जङ्गलैभित्र, जान खोजेको पहाडैमा हो जहाँ चाहिँ किसानहरू हुँदैनन्। तर साँझ भाग्दा साँझमा मारियो, बिहान भाग्दा बिहान नै मारियो, पाँच सय बेला बेला कहिले पाँच मारे, कहिले दस मारे, कहिले बिस मारे, कहिले दुई मारे, कहिले एक मारे, यसरी मारिँदै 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 गए। लास्टमा जब बाली चाहिँ भित्र्याउने टाइम हुन्छ, बाली भित्र्याउने टाइम हुन्छ अनि किसानहरूले जालो सालो थाप्दैनन् किनकि थाप्न आवश्यकता परेन, त्यो बेला फर्कनु पर्ने। फर्कँदा त त्यो काल भन्ने जुन मृग छ उसको पाँच सय साथीमा पाँच सय नै मरियो, ऊ भए अरू सबै उसले जोगाउन सकेन। बचाउनु कोसिस गरेको लौ भाग, बिहान पनि भागेको, दिउँसो पनि भागेको, बेलुका पनि भागेको, भाग्दा भाग्दै पनि सबै मारियो। तर लक्षण भन्ने मृगको फेरि एउटै मारियो, एउटै बाबुका दुई छोरा। अब यहाँ सोचौँ, नाम पनि त्यहाँ लक्षण राखेको छ, लक्षण युक्त भएकोले नै लक्षण नाम दिएको, त्यो मर्ने भएकोले नै काल नाम दिएको, यो त नाम न हो। अनि लक्षण मृगले कसरी जोगायो त भन्नाले ठाउँ त्यही हो, गाउँ त्यही हो, तिनीहरूका शत्रुहरू त्यही गाउँलेहरू हुन्। हेर्नुहोस् है, त्यही ठाउँमा त्यही गाउँमा अनि फेरि एउटै बाउका दुई सन्तान, एउटाले एउटा आफ्ना साथीहरूलाई जोगाउन सकेन, अर्कोले सबैलाई जोगाइदिए। यो हाम्रो समाजमा पनि हुने त्यही हो, यही संसार जहाँ मान्छेहरू खानै पाएन, बहुत गरिब भए, बहुत धोका पाए, बहुत पीडित भए भनेर छटपटाउने पनि जति पनि छन् यही समाजमा। र यहीँ बसेर बिल गेट्स जस्ता मान्छेहरू या आइन्स्टाइन जस्ता मान्छेहरू या कुनै पनि क्षेत्रका महापुरुषहरू पनि यही समाजबाट यही माटोबाट चाहिँ हुर्किने हो। अब यो केले फरक पार्दो रहेछ त भन्नाले आफ्नो बुझाइ, पर्सेप्सन, यानि जीवनलाई हेर्ने दृष्टिकोण। मैले जीवनलाई कसरी हेर्छु, मेरा साथीहरूले जीवनलाई कसरी हेर्छन्, त्यो हेर्ने तरिकाले बहुतै फरक पार्दो रहेछ। मेरो बुझाइ के हो, मेरो बुझाइ के हो जीवन र जगतप्रति, त्यो बुझाइले बहुतै फरक पार्दो रहेछ। यो केसमा पनि अहिलेको हाम्रो मृगको नाम, त्यसको नाम लक्षण हो, उनले के गरे त भन्नाले पहिलो काम उनले के गरे, सोचे। के गरे, सोचे। हामी कसैले पनि सोच्दैनौँ, कसैले भनेको अपवाद छोडेर, हामी बानीको कारणले काम गर्छौँ, कसैको प्रेसरको कारणले काम गर्छौँ, परम्पराको कारणले काम गर्छौँ। नौलो काम, नयाँ काम कोही मान्छेले पनि गर्दैनन् अपवाद छोडेर। यही फरक छ यो उठ्ने मान्छे र बर्बाद हुने मान्छे, कमजोर हुने मान्छे र शक्तिशाली हुने मान्छेमा। फरक के हुन्छ कि सामान्यतया हामी बुद्धिको कारण, बुद्धिमा टेकेर चल्दैनौँ, हामी परम्परामा टेकेर, अरूको दबाबमा टेकेर, बानीमा परेर कुनै पनि काम गरिरहेका हुन्छौँ। तर उठ्ने मान्छे, महान बन्ने मान्छेहरू त्यसो गर्दैनन्। पहिलो काम उनीहरूले के गर्छन्, दिमागलाई प्रयोग गर्छन्। हामीसँग भएको सबभन्दा नजदिकको बाँच्ने हतियार भनेको के हो, दिमाग, दिमागमा हुने बुद्धि। र बुद्धिको प्रयोग हामी गर्दैनौँ, बुद्धिको प्रयोग गर्नलाई प्रश्न गर्नुपर्छ, या यु हेभ ए वेपन इज द क्वेस्चन। हामी कसैले पनि क्वेस्चन गर्दैनौँ, हामी कि बाध्य भएर काम गर्छौँ कि परम्पराको हिसाबले काम गर्छौँ, गर्दै गर्दैनौँ। जस्तै तपाईँले खाना खाइरहनु भएको छ नि दिनदिनै, दाल भात भात दाल, कहिले प्रश्न गर्नुभयो यो संसारमा यो दाल भात, यो त हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरू पुस्ताहरूले खाएर आएको, योभन्दा बेटर खाना के होला मेरो स्वास्थ्यको लागि, कहिले सोच्छौँ? कहिले पनि सोच्दैन, खेरे खेरे खाइदिएको। यो बुद्धि नै प्रयोग गर्दैन। त्यसकारण चाहिँ हाम्रा केटाकेटीहरूले पनि त्यही गर्छन्, केटाकेटीहरूले पनि अरूले जे जे गर्यो त्यही गर्छन्, आफ्नो बुद्धि प्रयोगै गर्दैन। जस्तै पाइन्ट च्यात्ने चलन छ नि, त्यो च्यातेर के फाइदा हुन्छ भन्ने, उसले सोचेर च्यात्छ कि अरूले च्यातेकोले च्यात्छ, ल भन्नुहोस् त, अरूले च्यातेको च्यात, दिमाग कता गयो? ट्याटु खोप्या खोपे गर्छ, यो ट्याटु किन खोप्या? अरूले जे जे गर्यो त्यो देखा सिकी गरेकोले ओहो ट्याटु गर्यो भने त गजब हुन्छ भन्ने त्यो पत्ता लगाएर जानेर खोपेको हुन्छ?
किनकि हामी यो यो प्रयोगै गर्दैन, यो दिमाग टाउको त छ, दिमाग छैन क्या. सो यसको मतलब ट्याटु खोप्न नहुने पनि होइन, यसको मतलब पाइन्ट च्याट्न नहुने पनि होइन, गर्नु त जे गरे पनि हुन्छ नि, तर त्यो गर्ने मैले प्रश्न गरेर गर्नु पर्यो कि यसको फाइदा के, यसको मतलब के, यसले मलाई हेल्थी बनाउँछ, यसले मलाई ह्याप्पी बनाउँछ, यसले मलाई चाहिँ मुक्त बनाउँछ, यो क्वेसनको एन्सर आउनु पर्यो पहिला. न हेल्थी बनाउँछ, न ह्याप्पी बनाउँछ, न मुक्त बनाउँछ, न बुद्धिमान बनाउँछ, न ज्ञानी बनाउँछ. तातो नि भुत्लो, अरूले जे जे गर्यो त्यही गर्ने हो भने म के फोटो कपी, हाँसे पनि फोटो कपी, अरू हाँसेपछि बल्ल हाँस्ने, कोही नहाँसेको बेलामा हाँस्न सकौँ हामी त फोटो कपी. अनि फोटो कपीको भ्यालु के हुन्छ, 2 रुपियाँ. मोनालिसाको पेन्टिङै ल्याएर फोटो कपी गरे पनि मोनालिसा त अर्बौँ पर्ला, ओरिजिनल पेन्टिङ त मोनालिसा, तर फोटो कपी गरे भने कति पर्छ, 2 रुपियाँ. अनि सबभन्दा महान चिजको डुप्लिकेट फोटो कपी गरे पनि त्यसको भ्यालु नै, राइट. अनि हामी त जिन्दगीभर फोटो कपी गरेर बाँचेकाहरू, सबै त्वहाँ पर्नै पर्दैन, म पनि हो र हो तपाईँलाई नै भन्दैछ सबै, किनकि त्यसको लागि त सोच्नुपर्छ, क्वेसन गर्नुपर्छ. क्वेसन ज जसले गर्दैन तिनीहरू मान्छेको चोलामा पशु हुन्, किनकि पशु शब्द पास शब्दबाट बनेको छ, पास भनेको बन्धन, सोचेन कि बन्धनमा पर्छ तपाईँ, चाहे लन्डनमा बस्नुहोस् या चन्दन बस्नुहोस् केही फरक पर्दैन, सोचिएन कि गयो. सोच्ने काम हामी गर्दै गर्दैन, अनि सोच्नु भनेको के हो, चिन्ता गर्नु हो, होइन चिन्तन गर्नु हो. चिन्तन भनेको के हो, क्वेसन गर्नु हो, प्रश्न गर्नु हो. जे गरे पनि सबभन्दा पहिला त क्वेसन गर्नु पर्यो, तपाईँ यो मैले जे गरिरहेको छु त्यसले मलाई फिजिकल्ली हेल्थी बनाउला, साइकोलोजिकल्ली ह्याप्पी बनाउला, इन्टेलेक्चुअल्ली पावरफुल बनाउला, आध्यात्मिक बनाउँछ कि बनाउँदैन, यस्तो प्रश्न, यी प्रश्नको जवाफ चाहियो पहिला. बे गरे भने हे हे गरेर गर्छन् कि यसले चाहिँ जिन्दगी मेरो बनाउँछ कि बनाउँदैन, सोध्नु पर्दैन, हामी सोध्दैनौँ, केही गर्दा पनि सोच्दैनौँ. अधिकांश मान्छे अधिकांश समयमा, कोही कोही बेला चाहिँ सोच्दो होला, बहुत चाहिँ कसैबाट चाहिँ धोका पायो भने बरू सोध्छौँ, फेरि ब्रेकअप भयो भने ओ यसरी सोचिन्छ. धोका नपाएसम्म, पीडा र दर्द नपाएसम्म सोच्दै सोच्दैन, दिमागै प्रयोग गर्नु. धोका पायो, पीडा भयो, दर्द भयो भने के हो यो जिन्दगी, बल्ल गएर खै के भन्छ. योभन्दा अगाडि नै सोचेको भए त कहाँ पुग्थ्यो नि यो मान्छे, त्योभन्दा अगाडि सोच्दैन. योभन्दा अगाडि नसोच्नेहरू जम्मैको नाम एउटै दिए हुन्छ, काल. ऊ अघि मृगको नाम छ नि काल, त्यहाँदेखि लौ भाग भने भाग्दै गर्दा मरिँदै गर्ने, हामीले पनि गर्ने त्यही हो. अगाडि जे छ भाग्नुपर्छ, भाग्यो, होइन भाग्ने त पछिको कुरा हो, पहिलो कुरा त कसरी भाग्ने सोच्नु पर्दैन, कसरी भाग्यो भने बचिन्छ सोच्नु पर्दैन. ओहो यो भाग्ने त कहानीमा आयो, यहाँ बाँच्ने कुरा छ, कसरी बाँच्ने, बिहे कसरी गर्ने, सन्तान कसरी जन्माउने, कसरी हुर्काउने, जिन्दगी कस्तो खालको हुनुपर्छ, यावत कुरा हामीले प्रश्न नगरिकन गरिदिन्छ. अनि कालका साथीहरू जस्तै मारिन्छ. अनि लक्ष्मणले त के गर्यो, एउटै पनि उनका साथीहरू मारिएनन्, जोगाइ. उनले के गरे, सोचे, के गरे रे, सोचे. अब भाग्नु त पर्यो, तर कुन बेला भाग्दाखेरि यो गाउँका किसानहरूले देख्दैनन्, गाह्रो भयो भाग, होइन हामी त त्यही गर्छौँ नि, भोक लाग्यो खाऊ, अनि के खाऊ, जङ्क फुड खाऊ, ले सोच्नु पर्दैन, भोक त लाग्यो, कुन चिज खायो भने मलाई हेल्थी बनाउँछ, मुखलाई पनि ठिकै छ, स्वादिलो पनि बनाउँछ, हेल्थी पनि बनाउँछ, त्यो चिज के होला विकासानन्द, त्यो खाँदा मिठो पनि छ अनि बहुत स्वस्थ पनि छ, सोच्नु पर्दैन, भोक लाग्यो भने अगाडि जे छ त्यही खायो, यो त सुँगुरको मिजाज भयो, भोक लाग्यो भने अगाडि जे छ त्यही खाइ, त बङ्गुरको मिजाज भयो, सुँगुर बङ्गुर पशुले त के गर्छ, अगाडि जे छ त्यही खान्छ, योभन्दा बेटर घाँस कुन होला भन्छ, भन्दैन घाँस खान्छ. पशुको चोइसै हुँदैन, त्यसकारण त पशु, त्यसकारण त बन्धनमा. मान्छेको पनि चोइस नभइकन जे छ अगाडि त्यही, जे भेटियो त्यही खाइयो भने हामी पनि पशु नै हुन्छ.
भएको त्यही यो कहानीमा पनि त्यो लक्षण भन्ने मृगले त सोचे भाग्ने त भाग्ने नै हो तर कुन बेला किसानहरूले देख्दैनन् ल भाग भन्ना साथ त भागेको देखेपछि अनि फेरि भाग्नुको एउटा विज्ञान के हुन्छ भने तपाईँ बरु नभागिकन कुनै जङ्गलमा कुनै ठाउँमा चुपचाप बस्यो भने आँखाले सितिमिति थम्याउनै सक्दैन तर जब मोसन आउँछ नि गति स्वाट्ट आयो भने ठ्याक्कै आँखाले पत्ता लगाउँछ त्यसकारण भाग्नेहरू नै सबभन्दा बढी शिकारमा पर्छ यो जङ्गलमा हेर्नुहोस् त त्यो पशुहरू नभागिकन चुपचाप बस्यो भने सर्पको केसमा यदि तपाईँले नेसनल जियोग्राफी जस्ता च्यानल हेर्नुभएको भए सर्पको शिकार यता छ सर्प यता छ नजिकै नजिकैबाट जान्छ तर उसले देख्दै देख्दैन तबसम्म देख्दैन जबसम्म ऊ चल्दैन यो आँखालाई थम्याउनको लागि मोसन चाहिन्छ गति चाहिन्छ त्यसकारण नजिकैको आफ्नो शिकार पनि सर्पले चाहिँ नदेखेको देखिन्छ तर चल्यो भने टाढैबाट खुरुक चल्यो भने टाढैबाट देख्छ उसले चलेन भने नजिकको पनि देख्दैन त्यसकारण जो मान्छे चाहिँ बुद्धि नै नपुर्याइकन भाग्न खोज्छन् उनीहरू नै सबभन्दा अगाडि मारिन्छ अनि अहिलेको कथामा पनि भएको यही अनि सोच्ने कुन बेला भागे भने म बच्छु किसानहरू बिहान त उठिहाल्छन् भाग्नु हुँदैन जवाफ होइन अनि यिनीहरू दिउँसो त काममा आउँछन् भाग्नु हुँदैन अनि साँझ पनि भाग्नु हुँदैन साँझ त उनीहरू बहुत फ्रेस भएर हावा चिसो चिसो चलिरहेको हुन्छ फ्रेस भएर बस्छन् अनि राति राति पनि हुँदैन राति त हामीलाई खोज्छु भनेर आएका हुन्छन् कहिले भाग्ने त भन्नाले मध्य रात जब उनीहरू सुत्छन् एउटा समय छ जुन बेला उनीहरू सबै सुत्छन् त्यो बेला अँध्यारो पनि हुन्छ उनीहरू पनि सुतिसकेको हुन्छ राति पनि उनीहरू कुरिएर बस्छ कुरिएर बस्छन् किसानहरू तर मध्य रातमा त कुरिएर बस्दैनन् त्यो त सुत्ने टाइम हो सबै सुत्छन् यही बेला भाग्ने निर्णय त्यो थियो लक्षणका साथीहरूलाई यही कुरा सुनाए है भाग्ने होइन चुपचाप अहिले फिटिक्कै चल्ने भने चलेकै देखिन्छ चलेकै शत्रुले थाहा पाउँछ त्यसकारण तपाईँलाई पनि गाह्रो पर्दा अप्ठ्यारो पर्दा बहुत पीडा हुँदा यो कुरा अरूलाई ख्यास भनेकै थाहा पाइहाल्छ न चुपचाप बस्नुहोस् केही नभए जस्तो बस्नुहोस् अनि मौका त्यसलाई अवसर मौका साइट ट्याक्क लगन जुरेको बेलामा साइट जुरेको बेलामा हामी साइट हेरेर काम गर्छौँ नि हो त्यो साइट भनेकै त्यही हो एउटा समय यस्तो हुन्छ जुन समय चाहिँ निरापद हुन्छ अधिकांश समयमा आपद हुन्छ तर एउटा समय चाहिँ निरापद हुन्छ त्यसलाई साइट भनिन्छ साइट हेरेर गर्ने साइट गरेर बिहे गर्ने साइट हेरेर घरबाट निस्कने हाम्रो त साइटै साइटका कुराहरू छन् हो क्वेसन गरेर जसरी यहाँ क्वेसन गरियो नि कुन समय बेस्ट हुन्छ गर्दाखेरि जवाफ आयो के जवाफ आयो मध्यरातमा अनि सबै मध्यरातमा भाग्दा भाग्दा जङ्गलभित्र कोही चाहिँ पहाडमा पुगे अनि पहाडमा जङ्गलभित्र त जति पनि खानेकुराहरू छँदैछन् खाए अनि मौसम सकियो किसानहरूले बालीहरू थन्क्याउन थाले त्यसपछि किसानहरूले अब वास्ता गर्दैनन् मृगलाई अनि त्यसपछि फेरि उनीहरू आफ्नो जङ्गलमा फर्के एउटै मारिएनन् केवल त्यही ठाउँ त्यही जमा सबै कुरा त्यही एउटामा सबैले ज्यान गुमाउनु पर्यो अर्कोमा कसैले पनि गुमाउनु परेन मात्र एउटा चिज फरक भयो एउटा चिज प्रश्न गर्ने तरिका क्वेसन बुद्धि लगाउनु तरिका द म्याप अफ कन्सियसनेसमा बुद्धिको नम्बर कति भनेर पढ्नु भएको तपाईँहरूले कति बुद्धिको नम्बर इन्टेलेक्टको पढ्नु भएको छैन 400 तपाईँलाई सफल हुनलाई 200 नम्बर भए पुग्छ बुद्धि प्रयोग गर्न साथ तपाईँ 400 हुन्छ अनि बुद्धि प्रयोग भनेको के हो क्वेसन एउटा क्वेसन होइन क्वेसन माथि क्वेसन पोजिटिभ क्वेसन फेरि नेगेटिभ क्वेसन होइन म कसरी मर्ने होला भनेर त्यस्तो होइन म कसरी बाँच्ने होला क्वेसन पनि पोजिटिभ हुनु पर्यो नेगेटिभ चाहिँ होइन अनि भगवान् बुद्धले आफ्ना शिष्यहरूलाई कथा सुनाउँदैछन् र भने सबैलाई त्यो मृग छ नि काल भन्ने मृग जसले आफ्ना सारा साथीहरूलाई मारेर एक्लो ठिङ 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 भएर निस्के त्यो पूर्वजन्ममा देवदत्त थियो त्यसकारण त्यो बेला पनि यिनले सारा साथीहरू गुमाएकै हुन् यो बेला पनि 500 त लगेका हुन् नि
500 लगे फर्कदा एउटै छैन सबै साथी गुमाए अनि त्यो बेलाको चाहिँ बुद्धि लडाउने जुन मृग थियो त्यो मृग सारिपुत्र हुन् आज पनि सारिपुत्रले त्यो 500 जोगाएर ल्याए नि हो जसले चाहिँ 500 भिक्षुकहरू जो सङ्घ भङ्ग गरेर गएका थिए त्यसलाई जोगाएर ल्याउन सफल भएको सारिपुत्र यिनी हुन् त्यो बेला यी दुवैका बाउ बोधिसत्व मै थिए त्यो बेला म पनि मृगको रूपमा थिएँ यसरी देवदत्तसँग सम्बन्धित यो कथा जातक कथा यहाँ टुङ्गिन्छ र यसको फेरि पनि सन्देश के हो मैले आज जे गरिरहेको छु आज म जुन अवस्थामा छु कोही रोगी छन् कोही पीडित छन् कोही स्वास्नीबाट पीडित कोही लोग्नेबाट पीडित कोही छोराछोरीबाट पीडित कोही सबैबाट पीडित हो त्यो पीडितै पीडितहरू जुन छन् त्यो आजको गेम होइन हिजो पनि त्यस्तै थियो जन्म जन्मदेखि त्यस्तै थियो अनि अभी पीडाबाट कसरी बाहिर आउनु त सर प्रश्न गर्ने यही सन्देशै त्यही हो हेभ अ क्वेसन के गरेर म पीडित भएँ के गर्दा म पीडित हुन्न अब खोज्ने काम तपाईँको के गर्दाखेरि म पीडित भएँ के गरेपछि पीडित हुन्न पीडा कसरी उत्पादन हुन्छ मनमा र पीडाबाट कसरी बाहिर आउन सकिन्छ यो कुराको खोज प्रश्नैबाट निस्किन्छ र मैले धेरैपल्ट सङ्केत दिएको छु तपाईँलाई यो पीडा भनेको घटनाले ल्याउने होइन हामीलाई त्यो भ्रम छ पीडा भनेको विचारले ल्याउने छोरा मर्छ छोरी मर्छ आमा मर्छ बाउ मर्छ दाई मर्छ भाइ मर्छन् जो कोही मर्छन् मर्दाखेरि हामी छाती पितेर रोइरहेका हुन्छौँ त्यो उनीहरू मरेर पीडा भएको हो कि उनीहरू मरेको बारे चाहिँ खुब सोचेर पीडा भएको होला भन्नुहोस् त नसोचेको भए के भन्थ्यो पीडा हुन्थ्यो हुँदैन थियो त्यसकारण पीडाको कारण त घटना होइन मेरो विचार हो जति विचार कम त्यति पीडा कम जति विचार बढी त्यति पीडा बढी हो यसरी पत्ता लगाउँदै गएपछि बल्ल गएर ओके ए मैले सोचेर धेरै पीडा भएको रहेछ सोच्न छोडदिन सके कुरा काम घुरघुर गर्नु जे जे गर्नुपर्ने हो काम त गर्नै पर्यो तर सोच्ने चाहिँ छोडदिन त्यसैलाई कर्मयोग भनेको कर्मयोग भनेको काम चाहिँ गर्दै जाने तर सोच्ने काम चाहिँ छोडिदिने अनि त्यो योग हुन्छ काम सबै गर्ने जे जे गरिरहेको छ अहिले बिहान चाहिँ आँखा पिलिक्क खोलेदेखि आँखा छिमिक्क नै झिम्क्यासम्म हामीले के काम गर्छौँ लिस्ट छ नि सबैको त्यो सबै गर्ने केही चेन्ज गर्नु पर्दैन काम सबै गर्ने तर त्यसमाथिको एउटै विचार नगर्ने देन द्याट इज द फ्रिडम अनि त्यो हो इन्लाइटनमेन्ट भनेको त्यो हो मुक्ति भनेको तपाईँले चाहिँ केही गर्नु पर्दैन जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही गर्ने हो त्यही दोहोऱ्याउने हो किनकि त्यो काम समस्या होइन समस्या विचार हो अब यो कुरा पत्ता लगाउनु पर्यो विकासानन्दले भनेर भएन कुनै ग्रन्थले भनेर भएन तपाईँ आफैले पत्ता लगाउनु पर्यो विचार कसरी समस्या हो विचार नहुँदाखेरि के हुन्छ अब विचारबाट बाहिर रहने तरिका के हो यो खोज्ने काम हामी सबै थ्याङ्क यू